आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे। यतिखेर मुलुकको विकसित राजनीतिक घटनाक्रममा विभिन्न खालको व्याख्या विश्लेषणहरू भइरहेको छ। राष्ट्रपतिबाट संसद विघटन भइसकेको घटनालाई निकै चासो र टिप्पणीका साथ हेरिएको छ। यो घटनामा राजनीति र कानुनी दुईवटा पाटाहरू छन् कि राजनीतिक निकास यो घटनाले पाउँछ कि पाउँदैन। संसद विघटन भइसकेको अवस्थामा यति बेला प्रतिपक्षी दलहरू आफ्नो ढङ्गबाट उहाँहरू यतिखेर अदालत पनि जान सक्ने र राजनीतिक लडाइँ पनि लड्ने भन्ने खालको अभिव्यक्तिहरू बाहिर आइरहेको छ र प्रतिपक्षी दलले आफ्नो खालको एउटा व्याख्या गरिरहेको अवस्थामा संसद विघटन राष्ट्रपतिबाट दोस्रो पटक किन संसद विघटन गरियो र दोस्रो पटक गरेको संसद विघटन कि बाध्यता थियो कि अर्कै खालको राजनीतिक नियति थियो र यो राजनीति पछाडि केही षड्यन्त्र केही आशंकाहरू पनि गर्न थालिएको छ। र आजको इस्यु अफ द डेमा हामी यति बेला संसद विघटन भइसकेको घटनालाई यति बेला राजनीतिक विश्लेषकहरू र कानुन क्षेत्रका विज्ञहरूले कसरी लिइरहेका छन् भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र आजको हामीसँग इस्यु अफ द डेमा राजनीति शास्त्रका प्राध्यापक डाक्टर कृष्ण हाछेतु हुनुहुन्छ भने त्यसरी अधिवक्ता सन्तोष भण्डारी हुनुहुन्छ। र आज हामी विशेष गरेर यो संसद विघटन भइसके पछाडिको राजनीतिक घटनाक्रम र यसको विकासक्रम अब कसरी अगाडि बढ्न सक्छ भन्ने क्रममै छलफल गर्नेछौँ। र हामीसँग यति बेला जोडिनु भएको छ राजनीति शास्त्रका प्राध्यापक डाक्टर कृष्ण हाछेतु सर। कृष्ण सर, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, विशेष गरेर यहाँ लामो समयदेखि मुलुकको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, राजनीति शास्त्रको प्राध्यापक हुनुहुन्छ। यति बेला संसद जुन तरिकाबाट राष्ट्रपतिबाट विघटन गरियो यो घटनालाई तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरूको राजनीति शास्त्रमा के भन्दाखेरि यो उपयुक्त हुन सक्छ होला यति बेला? म यो प्रश्नलाई तीनवटा आयामबाट हेर्न खोज्दछु। सर्वप्रथम त हिजो राति प्रतिनिधि सभा भङ्ग गरेर भनेर मध्यावधिको निर्वाचन जुन आह्वान गर्यो त्यो भनेको 6 महिना यतादेखि नेपालको राजनीति असामान्य अवस्थामा गुज्रँदै जाँदाखेरिको क्लाइमेक्स हो, अथवा भनौँ यो चरणसम्मको चाहिँ क्लाइमेक्स हो। यसलाई म एउटा सामान्य नागरिक भएर हेर्छु। त्यो मैले सामान्य नागरिक भएर हेर्दाखेरि मेरो देशमा सङ्कट आयो। सङ्कट किन त भन्दाखेरि राजनीतिलाई सामान्य जनले बुझ्ने भन्दा भिन्न बाटोमा गयो भने सङ्कटको सङ्केत। पहिलो के हो त भन्दाखेरि पुस महिनामा प्रतिनिधि सभा विघटन गर्छ। त्यो प्रतिनिधि सभा विघटन संविधान विपरीत भयो भनेर आइसकेपछि सर्वसाधारणले बुझ्ने के हो त भन्दाखेरि प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्नु र संविधान विपरीत काम गर्नु भनेको उसले त्यसको हाम्रो लोकतन्त्र भनौँ सुशासनमा एउटा भन्छ नि जिम्मेवारीता अथवा रिस्पोन्सिबिलिटी एकाउन्टेबिलिटी आफूले गरेको काम यदि त्यो गैर कानुनी गैर संवैधानिक भएपछि त्यसलाई स्वीकार्ने भनेको राजीनामा दिनु। राजीनामा त भएन, त्यो जनताको निम्ति त्यो अचम्मको कुरा। दोस्रो के त भन्दाखेरि पछिल्लो कालखण्डमा त्यही प्रधानमन्त्री निरन्तर मात्र न उसले संसदमा विश्वासको मत खोजे। संसदीय व्यवस्थाको एउटा सूत्र भनेको के हो त भन्दाखेरि कुनै व्यक्ति तबसम्म प्रधानमन्त्री हुन सक्छ जबसम्म उसले संसदमा बहुमतको विश्वास पाउनुहुन्छ। तर बहुमतबाट अथवा के भन्छ विश्वासको मत प्रस्तुत गर्दाखेरि बहुमतबाट त्यसलाई अस्वीकृत गरेपछि फेरि पनि प्रधानमन्त्री भइरहनु चाहिँ नागरिकको कोणमा सर्वसाधारणको कोणमा चाहिँ यो अचम्मको राजनीति भयो। त्यसमाथि फेरि के हो त भन्दाखेरि जो मान्छे संसदको बहुमतबाट निर्वाचित हुन सकिएन अथवा त्यो विश्वासको मत प्राप्त गर्न सकेन त्यसलाई फेरि अब कानुन र संविधानको कुरा एक्सपर्टलाई जानुहोस्। नागरिक भएर हेर्दाखेरि त्यो अमिल्दो कुरा त्यस पछाडि के हो त भन्दाखेरि लगतै अनि फेरि के हो अब फेरि चाहिँ यो के संविधानको धारा 5 यो म नागरिक भएर बोल्दा यो अहिले ब्याकग्राउन्डमा राख्छु कि हरेक कोणबाट संसदको विश्वासै नभएको
प्रधानमन्त्रीले फेरि पनि प्रतिनिधि सभाको भङ्ग गरेर मध्यावधि निर्वाचन गर्नु भनेको यो आम नागरिक सामान्य नागरिक भएर हेर्दाखेरि यो सबै व्यथिति भयो, यो सबै जालजेल भयो, यो सबै चलखेल भयो, यसले देशलाई अन्टटो गट्टा सङ्कटमाथि सङ्कट थपिन्छ भन्ने चाहिँ एउटा चाहिँ आम नागरिकबाट बुझिने सरल भाषाको नेपालको राजनीति सङ्कटग्रस्त हुनु। दोस्रो, राजनीति शास्त्रको मेरो विधाबाट हेर्दाखेरि के हो त भन्दाखेरि मैले संविधानलाई हेर्नै पर्छ। संविधानमा अब प्रयोगको क्रममा हामीले के त्रुटिहरू अनुभूति गऱ्यौँ त भन्दाखेरि कुनै पनि व्यक्ति यो विश्वासको मत ऊ चाहिँ प्राप्त गर्न नसकेपछि संविधानको अर्को धारा टेकेर संसदमा भएका सबभन्दा ठुलो दलको राजनीतिक दललाई नै प्रधानमन्त्री बनाउनु छ भने कमसेकम संसदीय दलको नेता फेर्ने चाहिँ बाध्यात्मक व्यवस्था हुनुपर्ने रहेछ। अब त्यही मान्छे विश्वासको मत पाउने, तर फेरि के हो त भन्दाखेरि त्यही मान्छे निरन्तर। सबभन्दा पछिल्लो के हो त भन्दाखेरि संविधानको धारा यो 6 र धारा 1ले राजनीतिक दललाई खोज्दछ। शब्द के हो त भन्दाखेरि संविधानमा बहुमत प्राप्त राजनीतिक दलका नेता, त्यो नहुँदाखेरि पनि दोस्रो पल्ट पनि राजनीतिक दलै खोज्छ। 2 वा 2 भन्दा बढी दलहरूको बाट बहुमत सिद्ध गर्ने भन्दाखेरि राजनीतिक दलै बोल्छ। त्यो नगरिकन धारा 3 मा जाँदाखेरि के भन्छ त भन्दाखेरि प्रतिनिधि सभामा बहुसङ्ख्यक लार्जेस्ट मेजोरिटी सङ्ख्यामा बढी भयो। 5औं मा जाँदाखेरि राजनीतिक दल बोल्ने, त्यहाँ राजनीतिक दल भयो। त्यहाँ के हो त प्रतिनिधि सभाका सदस्यहरूमा कुनै सदस्यले आफूले विषय बहुमत छ भनेर सिद्ध गर्यो भने त्यहाँ राजनीतिक दलको त्यो धारा 5 मा आएपछि राजनीतिक दलको चिठी पत्रले कुनै कानुनी र संवैधानिक मान्यता राख्दैन, जसले यो कुल सङ्ख्या 270-71 मा बहुमत सङ्ख्या पुर्याउँछ त्यतातिर लानुपर्छ। यहाँ राष्ट्रपतिबाट एकपछि दोस्रो एउटा संविधानको स्प्रिट मात्र हो, विपरीत मात्र हो, संविधानमा लेखिएको भन्दा भिन्न प्रकारको चाहिँ इन्टरभेन्सनहरू अथवा चाहिँ हजुर कृष्ण सर जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कि गर्नुपर्ने के हो त गत पुस 5 गते आएको 2टा चिठी एक दोस्रोसँग बेमेल छ भने त्यो राष्ट्रपति निवासमा सभासदहरू बोलाएर एक्चुअल के हो त कोसँग बहुसङ्ख्यक छ भनेर त्यहाँ परीक्षण गर्नुपर्ने हो। परीक्षण गर्नु छैन। जसरी अहिले प्रतिनिधि सभा विघटन गरेर मध्यावधिको निर्वाचन गरेको छ, त्यो सर्वसाधारण जनताको निमित्त पनि त्यो पाच्य छैन। प्रतिपक्ष दलहरूले यो ठिक छैन भन्नु त आफ्नो कुरा हो। मलाई लाग्छ अदालतमा गएपछि जस्तोसुकै न्यायाधीशले पनि न्याय क्षेत्रको कामको न्यूनतम नलेज प्रयोग गर्दाखेरि पनि यसले भ्यालिडिटी पाउँदैन होला। मेरो विचारमा अदालतबाट यसलाई उट्याउँछ भन्ने चाहिँ आश गर्न सक्छु। हजुर कृष्ण सर यहाँले गहिरो एउटा विश्लेषण गर्नुभयो। हजुर म थोरै प्रश्न जोडिहालेँ कि यहाँले पुस 5 गते प्रतिनिधि सभा जसरी विघटन भयो त्यसरी अदालतले त्यसलाई चाहिँ एउटा बिउताइदिएको थियो, एउटा जीवित बनाइदिएको थियो, तर राजनीतिक दलहरूले सम्हाल्न सकेनन् भन्दै गर्दा र संविधानको संरक्षक राष्ट्रपतिबाट रातारात त्यो खालको कदम चाल्नुमा त्यो नियति हो या त्यसमा कुनै डिजाइनहरू देख्नुहुन्छ? तपाईँहरूले त देशी विदेशी राजनीति पनि बुझ्नुहुन्छ, त्यसमा डिजाइन थियो या जुन खालको हतार गरियो नि रातारात मध्यरातमा भएको देखिन्छ, क्याबिनेटको बैठक पनि त्यसपछि राष्ट्रपतिबाट सिफारिस जसरी भएको छ, त्यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? कि हाम्रो 7 सालदेखिको घटनाहरूलाई केलाउँदै यहाँले त हेर्नु पनि भएको छ। जरा चाहिँ संविधान निर्माण कालमा देख्छु। संविधान निर्माण कालमा यो संविधान असहमतिको बावजुद मात्र शब्द चाहिँ एकदमै नरम होला कि यो संविधानका कतिपय धारालाई अस्वीकार गर्ने भनेर एक प्रकारले मधेसमा सिधै भन्दाखेरि चाहिँ एक प्रकार ब्ल्याकआउट गरेको, यो संविधान स्वीकार्य छैन भन्दै पनि जुन यसरी एउटा एक प्रकारले चाहिँ यो लादिने तालले जुन भयो त्योसँग पनि अहिलेको सङ्कट जोडिएको छ। किन त भन्दाखेरि यो जसपाको निमित्त त
जसपाको अहिलेलाई चाहिँ दुईटा कोणबाट हेर्नुपर्छ। जसपा आन्दोलनको कोणबाट हेर्ने हो भने चाहिँ उसले अहिले राष्ट्रिय राजनीतिक दलहरूको कमजोरीलाई आफ्नो एजेन्डा प्राप्त गर्नको निमित्त जुन राजनीतिक गति प्रयोग गर्यो, आन्दोलनको रूपमा हेर्नु भने चाहिँ म चाहिँ जसपाको एउटा ऱ्यासनलाइज देख्छु। किन त भन्दाखेरि चलन चल्तीको चुनावबाट जसपा कहिले पनि बहुमत आउन नसक्ने दुईटियाको त कुरै छोडौँ, चुनावबाट नहुने अब आन्दोलन पनि सधैँ आन्दोलन हो। तेस्रो मधेस आन्दोलन पछाडि चौथो मधेस आन्दोलन हुन सकिने थियो, तर त्यो सम्भावना रह्यो उहाँहरू जब निर्वाचनमा सहभागी भएपछि। अनि कसरी आफ्नो मुद्दालाई चाहिँ स्थापित गर्ने भन्दाखेरि राजनीति जहिले धमिलो हुन्छ नि त्यति बेला नै हस्तक्षेप गर्छ। अब यो कोण के हो त भन्दाखेरि यदि हामीले जसपालाई यो संविधानसँग असहमत राख्ने एउटा आन्दोलनकारीको रूपमा बुझ्यो भने उसको निमित्त त यो बेस्ट समय हो। तर यो पोजिसन तबसम्म मात्र भ्यालिड हुन्छ यदि कुनै दिन जब जसपा यदि सरकारमा जान्छ भने यो सबै सत्ता र शक्तिको निमित्त मुद्दा मामिला देखाएर जनतालाई एक प्रकारले ढङ्गी भनेको यसको मतलब जसपा लगायतका केही शक्तिहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिलाई प्रयोग गरेका छन् अथवा प्रयोग भएको अवस्था हो यहाँले भन्नु राम्ररी सुनिएन नौराजी। हजुर, जस्तो यहाँले भन्नुभयो नि, जसरी चाहिँ जसपाले जसरी अहिले यो एउटा उपयुक्त वातावरण पाइरहेको छ जसमा चाहिँ प्रधानमन्त्रीलाई प्रयोग गर्ने उनीहरूले यो मौका पाए र यसरी यो डिजाइनमा यति बेला प्रधानमन्त्री प्रयोग हुनुभएको छ, राष्ट्रपति प्रयोग हुनुभएको छ भन्ने पनि आशंकाहरू आइरहेको छ। यो कुरा चाहिँ कसरी हेर्नुभएको छ यो विषयलाई? म यसलाई के हो त भन्दाखेरि यो संविधानप्रति चाहिँ असहमति देशभित्र मात्र होइन, संविधान घोषणा काल पछाडिको हेऱ्यो भने हाम्रो नजिकको मित्र राष्ट्र भारतले यसलाई नोटेड भनेको मतलब यो संविधान उसलाई स्वीकार्य छैन। दोस्रो त्यति नै बेला प्रत्यक्ष र अप्रत्यक्ष रूपमा युरोपियन कतिपय राष्ट्रहरू अमेरिका लगायत युएनले चाहिँ अप्रत्यक्ष अथवा के भनिरहेको थियो त भन्दाखेरि यो संविधान चाँडोभन्दा चाँडो संशोधन गर्ने सर्वस्वीकार्य बनाऊ भन्नापछि के हो त भन्दाखेरि यो एक प्रकारले एक्स्ट्रा कन्स्टिट्युसनल अथवा एक्स्ट्रा कन्स्टिट्युसनल भन्दैन, यसलाई नन कन्फर्मिस्टहरू, त्यो देशभित्रको नन कन्फर्मिस्ट, देश बाहिरको नन कन्फर्मिस्ट, यो सबैले चाहिँ आफ्नो मुद्दालाई चुनावभन्दा परको राजनीतिबाट स्थापित गर्ने हो भने मूलधारका राजनीतिहरू दलहरू एक आपसमा मिल्नै नसक्ने गरी जुन बेला यस्तो सङ्कट पर्छ नि त्यति बेला चाहिँ एक प्रकारले चाहिँ त्यसलाई क्यापिटलाइज गर्न खोजेको, तसर्थ यो डिजाइनको पार्ट पनि हो। जस्तो कृष्ण सरले अत्यन्तै गम्भीर एउटा विषय चाहिँ एउटा खुलासा गर्नुभयो कि नेकपा एमाले भित्रको आन्तरिक कलह चाहिँ जसरी हामी वर्षभरि देखिरहेका छौँ नि, यो कलह पछाडिको कारण आज यहाँसम्म आइसकेको छ मुलुक। यो कलहमा पनि डिजाइन छ? डिजाइन भनेको के हो त भन्दाखेरि त्यो सिधा देखिँदैन, तर के हो त भन्दाखेरि जब घरभित्रको झगडा भएपछि घर बाहिरका मान्छेहरूले खेल्छन्। जस्तो र खेलमा चाहिँ आजको अवस्थामा चाहिँ उसको डिपेन्डेन्सी बढ्दै जान्छ। यहाँले एकदम गम्भीर विषय उठाइरहनु भएको छ। तपाईँ जस्तो आजको अवस्थामा यहाँले जुन खालको एउटा डिजाइनको सङ्केत गर्नुभयो, देशी विदेशीहरूले हाम्रो संविधान निर्माण भएदेखि जारी भएदेखि जुन खेल भइरहेको छ भन्दै गर्दा, तर राष्ट्रपतिले एउटा सुविवेकको उहाँसँग अधिकार प्रयोग गर्ने ठाउँ छ, उहाँले कानुनी परामर्श लिन सक्नुहुन्छ। राष्ट्रपति कार्यालयले कमसेकम त प्रधानमन्त्रीबाट गएको सिफारिस, मन्त्री परिषदबाट गएको सिफारिस त छलफल गर्ने त समय छ नि। राष्ट्रपति कार्यालय के को लागि त नत्र? होइन, शब्द आफैले उ गर्छ। राष्ट्रपति भनेको क्राइसिसको पिरियडमा जब विवेक प्रयोग गर्ने भने हुन्छ नि, यति बेला रुल अफ नेसेसिटीको प्रयोग गर्न सकिन्छ। हुन त यता हाम्रो अहिले अचम्मताले अहिलेको समयमा भाडा अड्काउने भने छैन। अरू यति बेला के हो त भन्दाखेरि
कुनै पनि कोणबाट राजनैतिक छिनाझप्ती चाल जेल चलखेल त आफ्नो ठाउँमा छँदैछ, तर कोरोनाले अहिले नेपाल यसरी प्रभावित भइरहेछ। यति बेला चुनावले त जमघट खोज्छ नि, चुनावले त मान्छेहरू एक दोस्रो बिच भेटघाट खोज्छ नि, यो त अप्राकृतिक पनि भयो भन्छु म। यो महामारीको पिरियडमा चुनावको कुरा गर्नु भनेको अनैतिक अराजनैतिक मात्र होइन, अप्राकृतिक पनि कुरा भयो। राष्ट्रपति अब मलाई के लाग्यो त भन्दाखेरि यो अहिलेको राष्ट्रपति र अगाडिको राष्ट्रपतिबाट हामीले राष्ट्रपतिको निर्वाचनको संविधानमा नै संशोधन गर्नुपर्ने देख्यो। अहिलेको विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि के हो त भन्दाखेरि तत्कालीन नेकपा एमालेको चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, अनि उहाँ वरिष्ठ उपाध्यक्ष कुन त भने खड्ग ओलीको प्यानलसँग जितेर आएको। अहिले त सबैले बुझिने ताल के हो त भन्दाखेरि राष्ट्रपति होइन कि विद्या भण्डारी प्रधानमन्त्री खड्ग ओलीको यसम्यान भयो। हामीले खोजेको त राष्ट्रपति खोजेको, राष्ट्रपति भएर यति उहाँले कहीँ नभए पनि यति त गर्न सक्नुहुन्थ्यो कि जनतालाई ऊ राष्ट्रकै पति भएर काम गरेछ भन्नेलाई। राष्ट्रको एउटा अभिभावक हुन सक्नु भएन राष्ट्रपति, राष्ट्रको अभिभावक संरक्षक बन्न सक्नु भएन। हजुर, यहाँले राष्ट्रपति जुन रूपमा एउटा राष्ट्रको प्रमुख, एउटा संरक्षक, संविधानको संरक्षक, पालक बन्न सक्नु भएन। जुन राष्ट्रपति एउटा चाहिँ भनौँ न कसैको स्वार्थ, कसैको गुटमा उहाँ लाग्नुभयो र एउटा राष्ट्रपतिमाथि नै प्रश्न उठिरहेको आजको अवस्थामा नागरिक समाजमा प्रश्न उठ्ने गरी राष्ट्रपति संस्था विवादमा तानियो भन्ने कुरा राख्नुभएको छ। इस्यु अफ द डेमा आज हामीले संसद विघटन पछाडिको राजनीतिक जटिलता, त्यसै कानुनी जटिलताको विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द। यतिखेर मुलुकको राजनीति निकै तरल अवस्थामा रहेको छ। राष्ट्रपतिबाट संसद विघटन भइसकेपछि अब विकसित राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्न सक्छ यति बेला भन्न सकिने अवस्था छैन। यद्यपि मुलुक कोरोनाको महामारीको साथीमा पनि छ र हामीले केही दिन अगाडि मात्रै पनि राजनीति शास्त्रका प्राध्यापक डाक्टर कृष्ण आचेतुसँग कुराकानी गरेका थियौँ राजनीतिक जटिलता कसरी निकास पाउन सक्छ भन्ने विषयमा। र दोस्रो पाटोमा हामी कुराकानी गर्दैछौँ कानुनी जटिलताको निकास के हुन सक्छ भन्ने विषयमा पनि। यो विषयमा हिजै मात्र पनि रिट निवेदन दायर गर्नुभएका अधिवक्ता सन्तोष भण्डारी अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। यहाँले जसरी कानुनी जटिलताको विषयमा बोल्दै आउनुभएको छ, यहाँहरू निवेदन पनि रिट निवेदन दायर गर्नुभएको थियो कि अब संसद विघटन भइसकेको अवस्थामा यति बेलाको कानुनी जटिलताको निकास के हुन सक्छ, तपाईँहरू अधिवक्ताहरू, कानुन व्यवसायले यो पाटोलाई कसरी हेर्नुभएको छ सन्तोषजी? धन्यवाद नवराज सर, मलाई जुन मौका दिनुभयो यहाँले। मलाई लाग्छ सबभन्दा चाहिँ राम्रो चाहिँ विकल्प भनेको संसद पुनर्स्थापना नै हो। त्यो काम अब अदालत बाहेक अरू कसैले गर्न सक्दैन। कि त चाहिँ अब संसदमा चाहिँ राष्ट्रपतिज्यू कहाँ जानुभएका शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ उहाँप्रति विश्वास छ भनेर चाहिँ त्यत्र सांसदहरू अहिले 76-5मा गएपछि पार्टीले चिन्दैन। प्रतिनिधि सभामा सबै मान्छेहरू सांसदहरूको हस्ताक्षर 149 जनाको हस्ताक्षर लिएर जानुभएका शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनायो वा संसद पुनर्स्थापना गरेर जो प्रधानमन्त्री हुन्छ त्यो भयो भने मात्र चाहिँ अहिलेको विकल्प आउन सक्छ जस्तो लाग्छ। त्यो भएर अब प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहणको विरुद्ध पनि हामी रिट गयौँ। हिजो चाहिँ हामी उहाँले चाहिँ धारा 3बाट सिधै 5मा राजीनामा पनि नदिकन संसदमा विश्वासको मत पनि लिकन अथवा नलिकन चाहिँ सिधै 5मा आउनु भएको हुनाले त्यो कदम पनि घोर संवैधानिक छ भनेर हामी गयौँ। तर सर्वोच्च प्रशासनले दर्ता गर्न मानिरहेको थिएन। आज भोलि गर्छु, आइतबार गर्छु भनेको थियो र रातभरिको घटनाक्रमले चाहिँ यो घटनाक्रम आएर फेरि चाहिँ उहाँले चाहिँ 76-7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नुभयो। सामान्य राष्ट्रपतिले याजी हुजल उहाँले जे भन्यो त्यसमै लगातारमा गरेर 1 बजे संसद विघटन गर्नुभएछ। बिहान 6 बजे पुगेर हामी संसदविहीन भइसकेको अवस्थामा पुगेछौँ। विशेष गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनको लागि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जुन तरिकाबाट दाबी गर्नुभएको थियो त्यो दाबीलाई रातारात खारेज गर्नुभएको छ र जुन तरिकाले उहाँले निस्कन नसक्ने देखेर राष्ट्रपतिले यो कदम लिएको पनि हुनसक्छ नि त। निकास निस्किन्थ्यो संसदमा चाहिँ विकल्प भएसम्म सरकार बन्न दिनुपर्छ भनेर चाहिँ
चाहिँ संसदीय व्यवस्थाको मान्यता पनि त्यो हो र एउटा संविधानको धाराले पनि त्यो भन्छ। अब उहाँले चाहिँ शेरबहादुर त्यो 76 पाँचभन्दा पछाडि पुगिसकेपछि सबै सांसद स्वतन्त्र टाइपले चाहिँ सरकार बनाउनु कुनै पनि दलको मान्छे कुनै पनि मान्छेले आफूसँग पूर्ण बहुमत छ चाहे जुनसुकै पार्टीबाट त्यहाँ पार्टीलाई चिन्दैन, त्यहाँ सांसदहरू र प्रतिनिधि सभाको सदस्य र व्यक्तिहरूलाई मात्र चिन्ने धारामा प्रयोग गरिसकेपछि चाहिँ माधव नेपाल पक्षको 27 अथवा 26 कति कङ्ग्रेस माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको एक सांसद लिएर उहाँ जुन दाबी लिएर जानुभयो त्यो अनुसार सरकार बन्न दिनु पर्थ्यो अथवा ओलीज्यूले नै उहाँले जुन दाबी लिएर जानुभयो त्यसलाई पनि रेक्टिफाई उहाँले चाहिँ शनाखत गर्ने दुईटा ठाउँ थियो, एउटा राष्ट्रपति भवन राष्ट्रपति कार्यालय थियो, अर्को संसद थियो। त्यो विकल्प हुँदाहुँदै उहाँले चाहिँ अब आफू निकट कोसँग सल्लाह गर्नुभयो, मध्यरात कोसँग सल्लाह गर्नुभयो। नेपालमा हुन त सबै कुराहरू मध्यरात नै भएको देखिन्छ र एकाएक चाहिँ उहाँले चाहिँ दुवै पक्षको चाहिँ दाबी खारेज गरे जस्तो गरेर चाहिँ अब मान्छेहरूले चाहिँ एज युजल डिजाइन अन्तर्गत भन्ने गरेका छन्। अब हामी कानुनको विद्यार्थी त्यो चाहिँ नभनौँ, तर देखिन्छ त्यस्तै उहाँले एज युजल चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ पहिलेदेखि नै पुष्टि गर्न खोजिरहनु भएको थियो संसद विघटन ठिक थियो भन्ने ढङ्गले आखिरमा फेरि चाहिँ सबै टेकेर अब यो एउटा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले 76 धारा 1-7 सम्म यही उहाँकै कार्यकालमा र 6 महिनाको अवधिमा उहाँले चाहिँ त्यो सबै धारा प्रयोग गर्नुभयो। तर यो चाहिँ निर्णय फेरि पनि घोर असंवैधानिक र अप्रजातान्त्रिक अलोकतान्त्रिक कदम छ, यो संविधान विपरीत छ। यसमा उहाँले सिफारिसै गर्न सक्नुहुन्न, किनभने उहाँ त अल्पमतको प्रधानमन्त्री हो। उहाँले विश्वासको मत पनि दिनु भएको छैन, राजीनामा पनि दिनु भएको छैन। अल्पमतको प्रधानमन्त्रीलाई त्यो सिफारिस गर्न सक्ने अधिकारै चाहिँ संविधानले दिएको छैन। तर यति बेला राष्ट्रपतिज्यूले जुन खालको निकास निस्कन सक्ने सम्भावना देखिएन कि उहाँहरूको दाबी चाहिँ बहुमतको आधारमा हुन सकेन र नक्कली सांसदको हस्ताक्षर गर्यो, हस्ताक्षर चोरियो भन्ने समयको विवादहरू आइसकेपछि राष्ट्रपतिले यो कदम लिनु कतिको सान्दर्भिक, कतिको उपयुक्त ठान्नुहुन्छ? यो एकदमै अनुपयुक्त र चाहिँ एकतर्फी कदम हो उहाँको। यो घोर असंवैधानिक कदम हो। यसले गर्दा चाहिँ संविधानको मर्म र संविधानवादमाथि चाहिँ प्रहार भएको छ। संसदबाट चाहिँ राष्ट्रपति प्रधानमन्त्री वा सरकार गठन गर्न सक्ने सम्भावना हुँदै चाहिँ सामान्य राष्ट्रपतिज्यूले त्यो चाहिँ प्रयोग गर्नुहुन्थेन, त्यो चाहिँ संसद विघटन गर्ने सिफारिसलाई गर्नुहुन्थेन, सदर गर्नुहुन्थेन। त्यहाँ संसदबाट सरकार बन्ने सशरीर उपस्थित भएको छ नि त। कृत्य कसले गर्यो भनेर त राष्ट्रपति कार्यालयले शनाखत गर्न सक्थ्यो। एकचोटि म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। बिहारको विधानसभामा यो नीतिश कुमार र जति बेला बिजेपी छुटेर चाहिँ नीतिश कुमार लालु खेमामा जानुभयो, लालु यादवको पार्टी आरजेडी, कङ्ग्रेस र जेडियू, नीतिश कुमारको जेडियू मिलेर यस्तै भएको थियो र जेडियूले चाहिँ नीतिश कुमारजीले बिहार विधानसभामा सशरीर सबैले उपस्थित गर्नु भएको थियो। त्यति बेला बिहार विधानसभाको गभर्नरले चाहिँ त्यो मानेर दिएर नीतिशलाई पूर्व मुख्यमन्त्री चाहिँ नियुक्त गर्नु भएको थियो। त्यस्तै चाहिँ हाम्रो सामान्य राष्ट्रपतिज्यूले चाहिँ त्यो गर्न सक्नुहुन्थ्यो। उहाँले चाहिँ यो रेक्टिफाई गर्नलाई, उहाँले चाहिँ शनाखत गर्नलाई चाहिँ सक्नुहुन्थ्यो। चाहिँ अब माधव नेपालले चाहिँ म यहीँ छु तर मेरो उहाँको ओलीको क्याम्पबाट उहाँको आइरहेको छ, उपेन्द्र यादव र बाबुराम भट्टराई सशरीर जानु भएको थियो, त्यहाँ उहाँहरूलाई अर्को पक्षबाट आइरहेको छ। अब त्यो त चाहिँ उहाँले चाहिँ बायसनेस देखाउनु भयो नि त। त्यहाँ त सरकार बन्ने सम्भावना थियो, त्यसलाई चाहिँ खारेज गरेर उहाँले चाहिँ एज युजल रबर स्ट्याम्प जस्तो चाहिँ गर्नुभयो। मलाई लाग्छ यति धेरै विवादमा, यति धेरै अमर्यादित भएको राष्ट्रपति पहिलो राष्ट्रपति हुनुहुन्थेन। उहाँ धेरै विवादमा पर्नुभयो। हाम्रो सामान्य राष्ट्रपति विद्या भण्डारी त्यो संविधानको लागि पनि धेरै नराम्रो कुरा हो र धेरै चित्त नबुझाएको, चित्त दुखाइको कुरा हो। यहाँले जुन कुरा भन्नुभयो कि संविधानको संरक्षक राष्ट्रपति जसरी विवादमा तानिनुभयो अथवा तानिनु भएको छ र अझ यसको निकास चाहिँ के देख्नुहुन्छ? अब भनौँ न, जसरी पुस 5 गते पनि संसद विघटन भयो र अदालतले चाहिँ जुन संसदलाई बचाइदिएको अवस्था थियो, आज फेरि अब दलका नेताहरू राजनीतिक लडाइँ पनि लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ भन्ने खालको उहाँहरूको अभिव्यक्तिहरू आइरहेको छ। दलहरूको आफ्नो बैठक बसिरहेको छ। अब कानुनी जटिलता झन् बढी देखिँदैछ। कतिपटक संसद विघटन गर्ने, कतिपटक बिउताउने भन्ने प्रश्न उठ्न सक्छ। के त निर्वाचन जानुपर्ने अवस्था हो या अथवा कानुनी बाटो अथवा हाम्रो संविधानले के भनेको छ कि एउटा राष्ट्रपति यो खालको चाहिँ एउटा विवेकहरू प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्नुपर्ने हो राष्ट्रपति संस्थाले, के कुरा छ विस्तृत? अब अहिलेको समयमा हामी कोरोनाको महासङ्कटमा जुधिरहेको अवस्थामा नेपालले चाहिँ त्यत्रो ठुलो धनराशि खर्च गरेर अरू इलेक्सनमा जान सक्दैन, त्यो जानु पनि हुँदैन र अहिलेको कदम पनि संविधान सम्मत छैन फेरि पनि। किनभने अब 76 को चाहिँ उहाँले 76 को 5 को प्रक्रिया पनि पुरा गर्नु भएको छैन। ओलीलाई सामान्य प्रधानमन्त्री ओलीज्यूलाई चाहिँ सिफारिस गर्ने अधिकार छैन, किनभने उहाँ अल्पमतको प्रधानमन्त्री हो। विश्वासको मत पनि उहाँले लिनु भएको छैन। त्यहाँ आधार भएसम्म सरकार बन्न दिनुपर्छ भन्ने प्रोसेस र त्यो अवसर दिनु भएन र
र 76 को 5 मा नपुगिकन 6 को धारा प्रयोग गरेर 7 लाई चाहिँ उहाँले चाहिँ सिफारिस गर्नुभयो। उहाँले चाहिँ त्यो नियुक्त उहाँले राजीनामा दिनुभएको भए 76 को 4 पनि पुरा हुन्थ्यो, 76 को 5 मा बमोजिम पनि हुन्थ्यो र 6 बमोजिम उहाँले यदि चाहिँ अविश्वासको विश्वासको प्रस्ताव दिन नसके भए त्यो हुन सक्थ्यो। 7 बमोजिम उहाँले गर्न सक्नुहुन्थ्यो। उहाँले त राजीनामै दिनु भएको छैन। उहाँ अल्पमतको प्रधानमन्त्री हो कि फुल फेज प्रधानमन्त्री हो कि अब चाहिँ कस्तो हो? अब एकचोटि अब यहाँ केही थरीका कानुनविदहरूले चाहिँ अब प्रतिनिधि सभाको बैठक चाहिँ सभामुखले बोलाएर चाहिँ त्यसलाई चाहिँ हिजो चाहिँ चित्रलेखा यादवले जसरी सडकबाट चाहिँ संसदको बैठक गर्नुभयो त्यसले चाहिँ संसद पुनर्स्थापनाको एउटा देखियो, माहौल देखियो, त्यसरी नै गर्नुपर्छ भन्नुभएको छ। अब एउटा त्यो चाहिँ अब संविधान र कानुनको विद्यार्थीले कसरी भन्ने। अर्को कुरा अदालतबाट चाहिँ फेरि अदालतले पनि अदालतमा गएर संवैधानिक कदम संविधानवाद र संविधानको रक्षा हुन्छ जस्तो मलाई लाग्छ। अब 149 जना सांसदै जाने भन्ने कुरो पनि मैले पनि मिडियामा सुनिरहेको छु। अब हामी कानुन व्यवसायीहरू, कानुनको विद्यार्थीहरू, संविधानको विद्यार्थीहरू पनि जान्छौँ, त्यसमा केही शङ्का छैन। र फेरि पनि मलाई लाग्छ सर्वोच्च अदालत र राष्ट्रपति संविधानको संरक्षक र पालनकर्ता हो, व्याख्या पनि सर्वोच्च अदालतले गर्छ। तर यहाँ राष्ट्रपतिज्यूले निकै चाहिँ एकजनाको मात्र पक्ष पोषण गरेर अगाडि बढ्नु भएको हुनाले राष्ट्रपतिबाट त त्यो छिर्ने भइहाल्यो, उहाँ यति विवादमा पर्नुभयो। अब एउटा विकल्प आस्था र भरोसा केन्द्र भनेको सम्मानित सर्वोच्च अदालत मात्र बाँकी छ। पहिला पनि म लगायत हामी धेरै साथीहरूले रिट दायर गरेकोमा सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ हाउसलाई चाहिँ पुनर्स्थापना गरेर रिस्टेट गर्यो। र फेरि पनि अब प्रधानमन्त्रीज्यूले त्यो जसरी पनि उहाँले चाहिँ आफू पुष्टि गर्न खोजिरहने कुरालाई अहिले फेरि मध्यरातमा आएर गर्नुभयो। र फेरि पनि अदालतमा गएर चाहिँ हाउस पुनर्स्थापना भयो भने संविधान सम्मत हुन्छ। यो चाहिँ घोर असंवैधानिक कदम, उहाँले अलोकतान्त्रिक असंवैधानिक कदम चाल्नुभयो। त्यसको चाहिँ सच्चिनुको विकल्प छैन। र देशवासीले उहाँलाई कहिले पनि, किनभने उहाँ आफू भए ठिक, आफू बाहेक अरू कसैलाई उहाँले अरू कसैलाई चाहिँ सत्ता छोड्न सक्नुहुन्थ्यो नि त। आफू माधव नेपाल, झलनाथ खनाल अथवा युवा नेता, हाम्रो एकदमै चर्चित नेता हुनुहुन्छ महेश बस्नेत जस्तो युवा नेतालाई उहाँले सत्ता छोड्न सक्नुहुन्थ्यो। गोकुल बासकोटा जस्तो मान्छेलाई, उहाँको निकट मान्छेहरूलाई उहाँले सत्ता छोड्न सक्नुहुन्थ्यो, अथवा ईश्वर पोखरेललाई सक्नुहुन्थ्यो, अथवा अरू कोहीलाई सक्नुहुन्थ्यो। तर उहाँ नै भयो, उहाँ नै हुँदाखेरि हुने, उहाँ नै देश हुँ, म नै देश हुँ, म नै राज्य हुँ। विशेष गरेर अहिले सत्तारूढ दलभित्रको आन्तरिक कलह त जुन कुरा बाहिर आइ नै रहेको छ, उहाँहरूको विवाद आज यो अवस्थामा आइपुग्यो कि उहाँहरू एक आपसमा त्यो खालको सहमति सहकार्यमा देखिनु भने एउटा पाटो त्यो छैन। राष्ट्रपतिको कार्यालय जुन रूपमा राष्ट्रपतिको संस्था पनि विवादमा तानिएको छ भन्दै गर्दा अबको निकास के त? योभन्दा अगाडि पनि तपाईँहरूले संसद पुनर्स्थापनाको लागि अदालतमा रिट चाहिँ निवेदन दायर पनि गर्नुभयो। अब अदालतले चाहिँ एउटा फैसला गर्दै जाने, संसद चाहिँ पुनर्स्थापित हुँदै जाने, फेरि विघटन हुँदै जाने प्रक्रिया चाहिँ यो जुन प्रक्रियाले राष्ट्रपतिको एउटा चाहिँ मतलब एउटा स्वाभिमान छविमाथि पनि पटक पटक प्रश्न उठ्न सक्छ। र प्रधानमन्त्रीको जुन एउटा हैसियत, एउटा भनौँ न एउटा चाहिँ उहाँको हैसियतमा, उहाँको सिफारिसमा प्रश्न उठ्न सक्छ भन्दै गर्दा सिङ्गो एउटा चाहिँ व्यवस्था, संसदीय व्यवस्था, सिङ्गो व्यवस्थामाथि नि प्रश्नहरू उठ्ने ठाउँ त भएन र? एकदमै भयो। यो धेरै मान्छेहरूले दुःख गरेर धेरै हजारौँको बलिदानबाट आएको चाहिँ लोकतन्त्र, गणतन्त्र, संघीयता आज चाहिँ 2 जना मान्छेहरूको कारणले धरापमा पर्यो। राष्ट्रपतिको काम त प्रधानमन्त्रीको सिफारिसलाई चाहिँ हुबहु लागू गर्ने हो। तर उहाँसँग स्वविवेकीय अधिकार त छ नि। उहाँले चाहिँ 1 मिनट 2 मिनट 1-2 दिन त उहाँले चाहिँ पुनर्विचार गर्छु, अध्ययन गर्छु भन्न सक्नुहुन्छ। जस्तो उहाँले पहिला शेरबहादुर देउवाले 3 जना राष्ट्रिय सभाको सांसद चाहिँ सिफारिस गर्दा त उहाँले अध्ययन गर्छु, विचार गर्छु भनेर 8-10 दिन लगाएर त फेरि त्यो गर्नुभएको छ नि। फेरि प्रधानमन्त्री ओलीको नै समर्थनमा उहाँले रामनारायण बिडाडी, युवराज खतिवडा र विमला पौडेल राई जुन बनाउनु भएको थियो सांसद राष्ट्रिय सभाको, त्यस्तै गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो गर्नु भएन। यो अब अदालतमा जाने, किनभने 5 वर्ष संसदको अवधि संविधानले 5 वर्षलाई तोकेको छ। अहिले अब हामी 1 वर्ष अगाडि अझै 6 महिनामा तोकिएको मितिमा कसरी चुनाव होला र? यो असम्भव कुरा हो, किनभने कोरोनाको महामारी छ, त्यत्रो खर्च छ, नेपालले चाहिँ खोप दिन सकेको छैन, अक्सिजन नपाएर यत्रो बिरामीहरूको मृत्यु भइरहेको अवस्थामा त्यो चुनाव त हुँदै हुँदैन र आम लेम्यानले पनि पत्याउँदैन। अब अदालतमा नगई त कि राष्ट्रपतिले त्यसलाई निर्णयलाई सच्याएर चाहिँ हाउस पुनर्स्थापना गरिदिनु पर्यो? अब त्यो सम्भव छैन। नभए त अदालत नगई त त्यसको उपाय नै छैन कि राष्ट्रपतिले गरिदिनु पर्यो कि संसद बैठक सभामुखले आह्वान गरेर बोलाउनु पर्यो कि त सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिनु पर्यो? त्यो बाहेक हामीसँग उपाय नै छैन। यो गऱ्यो भने संविधान पनि बच्छ, संसद पनि बच्छ, देश पनि बच्छ। अब धेरै धेरै कुरा आइसक्यो। अब केपी ओलीज्यूले चाहिँ अब जस्तोसुकै चाहिँ सहमति स्वार्थका सम्झौताहरू गरेर पनि तपाईँको चाहिँ सत्ता बचाउनलाई खेल खेलिरहनु भएको छ। अब एउटा कुरा यो मैले अब गर्न मिल्दैन। अहिले भर्खर 10 त्यो नागरिकताको अध्यादेश आयो, त्यसमा धेरै विदेशीहरूले अब नागरिकता पाउँछ।
अनि त्यो नआइदिँदा पाएपछि हाम्रै तराईका भूमिपुत्रहरू र हामीहरू नै आफ्नै देशमा शरणार्थी छैन। अब सत्ता स्वार्थको लागि मान्छे जे पनि गर्छ। जुन खालको जटिलता देखिएको छ कि अहिले राजनीति शास्त्री र कानुन क्षेत्रका जानकारहरूले चाहिँ भनिरहेको अवस्था छ कि यतिखेर संसद विघटन जसरी गरियो त्यो संसद विघटनले झन् बढी जटिलता, कानुनी जटिलता, राजनीतिक जटिलता उत्पन्न गराएको छ भन्दै हुनुहुन्थ्यो। भर्खर पनि हामीसँग जोडिनु भएको थियो अधिवक्ता सन्तोष भण्डारी। साँच्चै यतिखेर मुलुक एउटा संसदीय प्रक्रियाबाट अवरुद्ध भएको छ। यो सँगसँगै राजनीतिक जटिलता र कानुनी जटिलताले कहाँसम्म जान सक्छौँ हामी भन्न सकिने अवस्था छैन। भर्खर पनि केही बेर अगाडि पनि भर्खर पनि प्राध्यापक कृष्ण हाछेतुल जसरी व्याख्या गर्नुभएको छ कि एउटा नागरिकता विधेयकदेखि सँगसँगै र हामी संविधान जारी भएको अवस्थादेखि नै यहाँ जुन खालको डिजाइनहरू भएको थियो, जुन खालको देशी विदेशी चलखेलहरू भएको थियो भन्दै गर्दा जुन राष्ट्रपति संस्थाले जुन खालको मर्यादा आफ्नो गरिमा छविलाई गुमाएको छ, यो सँगसँगै आज आम नेपालीले प्रश्न उठाउने ठाउँ भएको छ कि लोकतान्त्रिक पद्धतिमाथि प्रश्न उठिरहँदाखेरि आज कानुनी जटिलता र राजनीतिक जटिलताले कसरी निकास पाउन सक्छ अझै भन्न नसकिने अवस्था रहेको कुरा आज हामीसँग सहभागी हुनुभएका दुईजना अतिथि प्राध्यापक कृष्ण हाछेतु र अधिवक्ता सन्तोष भण्डारीले बताउनु भएको छ कि हो आज मुलुक कुन बाटोमा जाँदैछ, कि यसले कानुनी र राजनीतिक जटिलताको निकास कसरी पाउन सक्छ, त्यो निकासको लागि अझै स्पष्ट गोरेटोहरू देखिन सकेको छैन, जसको लागि राजनीतिक रूपमा दलहरूले त्यसरी प्रधानमन्त्रीको तहबाट राष्ट्रपतिको कार्यालयबाट जुन खालको त्याग खालको एउटा खालको सहकार्यता अगाडि बढाउन सकिएको देखिन। राजनीतिक सहमति र सहकार्यलाई अझै पनि दलहरूले जोड दिएको देखिँदैन। राष्ट्रपतिको संस्थाले पनि त्यसको लागि पहल नगरेको आभास भइरहेको छ। र आज सहभागी हुनुभएकोमा यहाँहरू दुवैजनालाई धन्यवाद। हामीसँग सहभागी हुनुहुन्थ्यो राजनीति शास्त्रका प्राध्यापक डाक्टर कृष्ण हाछेतु र अधिवक्ता सन्तोष भण्डारी। यहाँहरूको समय, सुझाव र अनुभवको लागि धन्यवाद। आजको इस्यु अफ द डेको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।